भन्नाले हामी 77 जिल्लाकै चाहिँ व्यवसायीहरू चाहिँ अटेर एउटा चाहिँ भन्नाले एउटा चाहिँ ठुलो कम्पनी बनाउनु पर्यो, ताकि त्यसले चाहिँ एउटा भन्नाले ठुलो मेगा प्रोजेक्टहरू, चाहे भन्नाले ट्रान्समिसन लाइनको चाहिँ कुरा होला, चाहे ठुलो चाहिँ एउटा चाहिँ बस्ती विकासकै चाहिँ कुरा होला, चाहे हाइवेकै कुरा होला, चाहे हाइड्रोको कुरा होला, चाहे टुरिज्मको कुरा होला, चाहे कुनै एउटा चाहिँ भन्नाले एकदमै राम्रो चाहिँ भन्नाले कुनै एरियामा चाहिँ प्रोजेक्ट चाहिँ छ, सानो एउटा चाहिँ इक्विटी नभएको कारणबाट त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सकिएको छैन। त्यस्ता किसिमका चाहिँ उद्योग प्रतिष्ठानहरूलाई, व्यवसायलाई चाहिँ अगाडि बढाउनलाई एउटा चाहिँ हामीले यो तेस्रो कार्यकारिणी समितिबाट 10 अरबको एउटा चाहिँ कम्पनी चाहिँ अगाडि बढाउने पब्लिक लिमिटेड कम्पनी, त्यसमा चाहिँ उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ इन्डिभिजुअल, सिएनआई अन्तर्गतका चाहिँ इन्डिभिजुअल, चेम्बर अन्तर्गतका चाहिँ इन्डिभिजुअल र अरू विभिन्न सङ्घ संस्था अन्तर्गतका चाहिँ इन्डिभिजुअलहरू र नन मेम्बरहरूलाई पनि चाहिँ समेटेर 10 अरबको चाहिँ कम्पनी बनाउने भन्ने चाहिँ हिसाबले उद्योग वाणिज्य महासङ्घको तेस्रो कार्यकारिणी समितिमा वास्तवमा चाहिँ डिसिजन गरेर एउटा त्यस्तो भन्नाले एउटा चाहिँ नेपालमा छ सम्भावना छ भन्ने एउटा चाहिँ म्यासेज दिउँ र सानो सानो छरिएर रहेको चाहिँ सेभिङलाई एउटा चाहिँ कलेक्टिभ हिसाबले ठाउँमा ल्याएर हाम्रा चाहिँ सम्भावित चाहिँ अपर्च्युनिटीहरूलाई चाहिँ क्यास गरौँ भन्ने उद्देश्यका साथ चाहिँ एउटा पब्लिक लिमिटेड कम्पनी हामी चाहिँ भन्नाले चाहिँ दर्ता गर्न चाहिँ गइराखेको चाहिँ छौँ। म यहाँहरूलाई यो सङ्घ अन्तर्गतका अध्यक्षज्यू लगायत सबै सदस्य साथीहरूलाई पनि म आग्रह गर्न चाहिँ चाहन्छु, यो 10 अरबको चाहिँ कम्पनी भने कस्तो कम्पनी भने कतिपय हामीले पहिला चाहिँ कम्पनी ठुलो बनाउने तर पब्लिकबाट चाहिँ भन्नाले चाहिँ पैसा उठाएर अनि पब्लिक आइपिओमा चाहिँ त्यो चाहिँ हामी चाहिँ के गर्ने भने इक्विटी नै प्रमोटर नै सेयर चाहिँ सपोज चाहिँ 10 अरब बराबरको त्यसमा अब हार्डली 10% जति हामी चाहिँ जस्तो एउटा पब्लिकमा दिने, बाँकी चाहिँ इक्विटीकै रूपमा चाहिँ भन्नाले हामी चाहिँ त्यो क्यापिटल चाहिँ भन्नाले चाहिँ बनाएर हामी गइयो भने वास्तवमा चाहिँ 10 अरबको चाहिँ कम्पनी यदि चाहिँ भयो भने तपाईँको हामी त्यसलाई चाहिँ 25% मानेर त भनौँ न त्यसलाई इक्विटी 25% चाहिँ मान्यो भने कमसेकम 35-40 अरबको चाहिँ तपाईँको चाहिँ प्रोजेक्टहरू चाहिँ हामी चाहिँ गर्न चाहिँ सकिन्छ र 35-40 अरबको चाहिँ भन्नाले प्रोजेक्टहरू अहिले यहाँले हेर्नुभयो भने चाहे नेपाल सरकारले चाहिँ को चाहिँ एउटा रुग्ण भन्नाले उसमा चाहिँ रहेका उद्योग प्रतिष्ठानहरू, भोलि मैले यो यहाँहरूलाई के पनि भन्न चाहन्छु भने यो उद्योग वाणिज्य महासङ्घको चाहिँ मात्र कम्पनी चाहिँ होइन, यो चाहिँ भोलि भन्नाले सबै खास गरेर निजी क्षेत्रको भन्नाले सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध मेम्बरहरू र नन मेम्बरहरूलाई पनि एउटा चाहिँ भन्दा एउटा कलेक्टिभ हिसाबको चाहिँ जुन उसमा चाहिँ गएर भोलि जस्तो यहाँलाई भनौँ जस्तो अब भनौँ न कतिपय हाम्रा चाहिँ उद्योग प्रतिष्ठानहरू यत्तिकै जस्तो उदाहरणको लागि जस्तो गोरखकाली रबर उद्योग सपोज चाहिँ भन्नाले बन्द भएर चाहिँ बसेको अवस्था छ, त्यहाँ चाहिँ जस्तो उद्योग वाणिज्य महासङ्घले मात्र सपोज चाहिँ गऱ्यो भने ल भन्नाले अब यहाँ त्यस्तो किसिमको छ नि त उद्योग वाणिज्य महासङ्घको लागि भन्नाले कुनै उद्योग प्रतिष्ठान ल सरकारले चाहिँ त्यस्तो भयो, हामी हरेक भन्नाले इन्डिभिजुअल हरेक भन्नाले उसमा चाहिँ आबद्ध चाहिँ व्यवसायीहरूको ओनरसिप चाहिँ लिने हिसाबले त्यस्ता उद्योगहरूलाई जुन रुग्ण उद्योगहरूलाई पनि सञ्चालन चाहिँ गर्न सकियो र हाम्रा चाहिँ सम्भावित चाहिँ भन्नाले जुन आयोजनाहरू जुन एउटा इक्विटीको चाहिँ नभएको कारणबाट जुन अगाडि बढ्न सकेको छैन त्यसलाई पनि चाहिँ समेट्न सकियोस् र ओभरअल होइन हामी चाहिँ खास एफडिआई मात्रै चाहिँ भनेर चाहिँ भनेका छौँ, डोमेस्टिक रूपमा पनि काम हुनसक्छ है, एउटा छरिएर रहेको जस्तो यहाँले हेर्नुभयो भने प्रत्येक महिना चाहिँ खरबौँ रुपियाँ चाहिँ जस्तो रेमिट्यान्स आइराखेको चाहिँ छ, त्यो जिल्लामै गएको छ 77 जिल्ला छरिएरै रहेको छ र हरेक चाहिँ उसमा चाहिँ वास्तवमा त्यसलाई चाहिँ कलेक्टिभ हिसाबमा एक ठाउँमा चाहिँ ल्याएर अगाडि चाहिँ बढ्न चाहिँ सक्यो भने मलाई लाग्छ त्यसले एउटा त भन्नाले यो प्रोजेक्टहरू डेभलप भएर अगाडि एउटा सर्टेन पिरियडपछि रिटर्न पनि दिन सुरु गर्छ र अर्को चाहिँ कता कता यो नेगेटिभ हिसाबको चाहिँ साँच्चै सम्भावना चाहिँ छैन भन्ने चाहिँ हिसाबले जुन एउटा मेन्टल्ली भन्नाले जुन ऊ चाहिँ यो कोभिड पछिको उसमा परेको छ त्यसलाई पनि चिर्छ भन्ने कुरा चाहिँ उद्देश्यका साथ हामी अगाडि बढ्न चाहिँ खोजेको चाहिँ छौँ।